programa? Bayramı dinliyorum. हजुर आमा यो पूजा कोठामा राखिदिनुस् न ल हामी गाईको दूध जम्मा पारेर आउँछौँ यहाँ खाना पाकिसक्यो खाना खाएर जाऊ भरे कुन बेला हुने फेरि आइहाल्छौँ के हामी नजिक नजिकै गाउँ जाने हो ए घुम्न जान लागेको होइन म पनि जान्छु हामी घुम्न जान लागेको होइन क्या हामी त दुध दिन जान लागेको गाउँ गाउँ डुल्नुपर्छ कति गाह्रो हुन्छ बरु तिमी घरमै बस अँ मलाई थाहा हुँदैन तपाईँहरू घुम्न जान लाग होइन म पनि जान्छु एक जान्छु दुई जान्छु तिन जान्छु जान्छु भनेपछि जान्छु जान्छु आराध्या तिमी जिद्दी नगर त हामी पहिला चाहिँ जान लागेको हो हजुरआमा उसलाई सम्झाइदिनुहोस् ल हजुरआमा यिनीहरू कहाँ कहाँ हुन् के यिनीहरू कहाँ कहाँ पुग्छन् मलाई चाहिँ लग्दैनन् म नि जान्छु है भयो के भए जानु पर्दैन दिदीहरू गाईको दुध जम्मा गर्नु कहाँ कहाँ पुग्छन् अनि तिमी पनि सँगसँगै जाने भए जानु पर्दैन घर बस तिमी दिदीहरूले कस्तो दुध जम्मा गर्नुहुन्छ किन जम्मा गर्नुहुन्छ दुध पर्सि पूर्णिमाको दिन नाग डाँडामा नाग भगवान् प्रकट हुनुहुन्छ अरे अनि त्यहाँ भैरवीले 200 गाईको दुध जम्मा गरेर चढायो भने अनि नागदेवता खुसी हुनुहुन्छ अरे अनि नागदेवता खुसी भयो भने के हुन्छ नाग कन्याहरूले जे मागे त्यही पुग्छ अरे अनि त्यही भएर भैरवीले पनि 200 गाईको दुध जम्मा गरेर चढायो भने भैरवीको पनि सबै भाकल पुरा हुन्छ अरे ए 200 गाईको दुध जम्मा गर्न सक्नुहुन्छ त दिदीहरूले गाह्रै छ हजुरआमा गाह्रो त गाह्रै छ पहिला पनि गाह्रो गाह्रो गरी जम्मा गरेका थिए अब यो पालि के गर्छन् केही थाहा छैन 200 गाईको दुध को खोज्नुपर्छ त पाइन्छ होला त किन नपाउनु नि पाइहाल्छ नि ल ल जम पाइन्छ कि हेरौँला नि अब तपाईँ हिँड्नुहोस् न त तपाईँलाई कसले भन भैरजी कता लाग्नु भयो जता लाग्यो भने तिमीलाई के मतलब हो जानु नि त तपाईँ कुदेर जानुहोस् तपाईँले यहाँ एकछिन पनि नबस्नुहोस् बस्नु पनि छैन तिम्रो गफ सुनेर भैरवी म गएँ हामी त काम भएको मान्छे कोही कस्तो फाल्तु हो र गएँ म अब कस्तो फाल्तु हो र बाटोमा हिँड्दा नि के खेत जोत्दै हिँड्नु त हामी होइन यिनले त मलाई कामै नगरी खालि भैरवीजीलाई मात्रै सोच्छ कि भनेर सोच्नुहुन्छ जस्तो लाग्यो अन्त ठिकै सोच्या भैरवजी के रे तिमीले मलाई के सोच्नु पर्यो त्यसै भनेको तपाईँ त रिसाउनु भएछ अनि कहाँ लाग्नु भयो हजुर जहाँ भए पनि तिमीलाई भनेर केही फाइदा छैन एकछिन एकछिन हजुर भैरवी जस्तो मान्छे भएर फाइदा घाटा कुरा गर्नु हुँदैन नि भैरवीजीले त ज्ञान गुणका कुरा गरेको राम्रो सुहाउँछ नि तिमी त मलाई कति धेरै रिस उठाउँछौ हो हेर मलाई अरूको बारेमा धेरै यसरी चासो लिएको मन पर्दैन मैले कसै अरूको बारेमा चासो दिएको छैन नि हजुर मैले त हजुरको बारेमा मात्रै चासो लिएको ल ल भयो मेरो बारेमा धेरै सोच्नु पर्दैन अहिले मलाई काममा जानु छ ढिला भइसक्यो कस्तो काम हो हजुर म सहयोग गर्छु नि भन्नु तपाईँको लागि पहाड फुल्नु पऱ्यो नि फोड्छु सारा नाता तोड्नु पऱ्यो नि तोड्छु जीवनको बाटो पुरै मोड्नु पऱ्यो नि मोड्छु हजुर भयो भयो पुग्यो मलाई तिम्रो सायरी सुन्नु छैन सायरी भनेको त होइन हजुर तर मिलेछ अनि भैरवीजी एउटा कुरा भन्नु थियो रिसाउनु त हुँदैन नि के कुरा एउटा कुरा त हो फेरि तपाईँलाई होइन भगवान्सँग गर्नुपर्ने एउटा कुरा हो भगवान्सँग मेरो एउटा गुनासो छ क्या हजुर के गुनासो भगवान्ले मलाई किन यति धेरै झुर बनायो के मैले जति मिठो बोले नि राम्रो गरेँ नि मलाई जहिले नराम्रो देखिन्छ रिस उठ्दो नै देखिन्छ तर तपाईँ हेर्नुहोस् त जति रिसाए पनि जति गाली गरे पनि कति माया लाग्दो कति हँसिलो देखिरहन्छ त्यो भगवान्ले यस्तो किन गरेको होला फेरि बढी बोल्यो तिम्रो त केही कामै छैन बुद्धु खै बाटो छोड अब तिमीलाई माया गर्नु बाहेक मेरो अरू के काम छ र भैरवीजी भैरवीको काम के हो त्यो थाहा पाएको भए यसो गरेर भैरवीलाई खुसी बनाउनु पाइन्थ्यो होला ना गुरु
प्रणाम। रुक्मणी तिमी यहाँ किन आएकी? अघि त नमिली हो नाग गुरु, तर वर्षौँदेखि चलि आइरहेको छ, आज नाग भगवान्लाई दुध सङ्कलन गर्न आएकी नाग गुरु। आहा रुक्मणी, तिमीले त राम्रो कुरा सम्झायौ, मैले त्यो कुरा बिर्सिसकेको थिएँ। हुन्छ हुन्छ, नाग गुफाको चलन अनुसार गर। नाग गुफाबाट निष्कासन भइसकेकोलाई फेरि नाग गुफाको चलन सम्पत्ति पुरा गर्न किन दिनु पर्यो र नाग गुरु? कौशिला, किन अहिलेसम्म नाग गुफाको नियम बुझेकी छैन? नाग कन्याले नाग भगवान्लाई खुसी बनाउन आफ्नै हातबाट दुध चढाउनु पर्छ। नाग कन्याले नै दुध चढाउनु पर्छ भने नाग लोकको तर्फबाट म आफै नाग भगवान्लाई गएर दुध चढाएर आउँछु। अह, त जस्तो नियममा नबस्ने अत्याचारी नाग भगवान्को छेउमा बस्नु पनि सक्दैन। तेरो हातबाट दुध चढाउन त के, नाग भगवान्को छेउमा बस्यो भने पनि नाग भगवान्ले सुनाउँछ। नाग गुरु, यो केटीको नाग गुफामा आएर नाग गुफाको हुनेवाला अधिपतिसँग अपसभ्य बोल्ने, विभिन्न आरोप लाउने? कौशिका, त जस्तो तुच्छ मान्छे नाग गुफाको अधिपति हुन पढाको कुरा हो, यो त सप्रमा नै हुँदैन, बुझिस्? चुप ला, बढी बोल्छस्? तँलाई त म यहीँ मारिदिन्छु। कौशिका, तिमी किन आवे मा? तिमीले नाग गुफामा यसरी अभद्र व्यवहार गर्नु हुँदैन। हजुरले कुरै बुझ्नु भने, हजुरकै अगाडि यो रुक्मिणीले मलाई कस्तो अपसभ्य बोलिरहेछ सुन्नु भएको छैन? यदि त्यसले हजुरमाथि यस्तो शब्द प्रहार गरेको भए हजुर के गर्नुहुन्थ्यो भन्नुहोस् त? अह कौशिका, तेरो र मेरो झगडाको बिचमा नागुरा लिएर नआइछ। नागुरु, तपाईँले पनि यो नागुफाको नियम मान्नु सायद उपयुक्त हुन्छ होला। रुक्मिणी, सर्वप्रथम तिमी यहाँबाट जाऊ। नागुरु, नाग भगवान्लाई दुध चढाउँदाखेरि नाग गुफालाई कति लाभ हुन्छ हजुर आफू सोच्नुहोस् न। अनि अर्को कुरा, नाग गुफाको नजिकको मान्छेलाई मात्र विश्वास गर्नु। रुक्मणी, तिमी अहिले यहाँबाट जाऊ, म तिमीसँग पछि कुरा गर्छु। कौशिका, तिमी नागगुरुको मस्तिष्कलाई धमिलो नगर। अनि नागगुरु के गर, म दुध सङ्कलन गर्न जाउँ त? नागगुरु, हजुरलाई म भन्दा पनि सत्य अनि विश्वासिली यही केटी लाग्छ भने हजुरलाई मैले भन्नु केही पनि छैन। नागगुरु, तपाईँ नाग गुफाको रक्षक हो र तपाईँले नाग गुफाको बारेमा सोच्नुपर्छ, आफ्नो स्वार्थको बारेमा होइन। रुक्मणी, तिमीले मलाई स्वार्थी बन्न खोजे कि? भन्न खोजे कि मात्र होइन, यसले त भनिसके हजुर त कामै नलाग्ने नामर्दा हो अरे, केही पनि गर्न सक्नुहुन्न अरे। नागुरु, तिमी यहाँबाट जाऊ भनेको सुनेनौ? जाऊ छिटो। हस् नागुरु, म जान्छु, प्रणाम। कौशिका, कतै मैले गलत त गरिनँ नि? हजुरले केही गलत गर्नुभएको छैन, मनमा कुरा नखेलाउनुहोस् न। बरु के काम हो मलाई भन्नुहोस्, सबै काम म गरिहाल्छु नि। हुन्छ, त्यसो भए म तिमीलाई उतै गएर सम्झाउँछु। महाराज, हजुरले एउटा कामलाई दरबार पछि भन्नुभएको थियो, अनि के काम हो कहिले जाने हो महाराज? जाने, अब छिट्टै जाने, किनकि एउटा फुल टिप्नु छ। फुल? कस्तो फुल महाराज? हेत्तिकै सेना प्रमुख कस्तो कुरा नबुझ्यो भने, फुल भनेको कन्या हो कि कन्या? महाराज दर्शन गर्दै, गाउँमा एउटा नराम्रो काम हुनेवाला छ, त्यो काम भयो भने त भैरवी झन् शक्तिशाली हुन्थे। के भन्छ यो गुप्तचर, के भन्नु खोजे? छिटो छिटो भन। महाराज, नाग भगवान हुनुहुँदो रहेछ नि, उहाँलाई दुध चढायो भने एकदम खुसी भएर जे भन्नु त्यही वरदान दिनुहुँदो रहेछ। अनि भैरवीले दुध चढाइन् र नाग भगवान्ले पिउनु भयो भने त भैरवी झन् शक्तिशाली हुन्छ। म भैरवी कमजोरी भएको हेर्न चाहन्छु, तिमी चाहिँ भैरवी शक्तिशालीको कुरा गर्छौ? त्यही त भने गुप्तचर, भैरवी कहाँ चाहिँ हेर्दैछ भन त? भैरवी त्यही नाग भगवान्लाई खुसी पार्न 200 गाईको दुध सङ्कलन गर्न हिँडेकी छिन्। 200 गाईको दुध सङ्कलन गर्नुपर्ने, अनि कहिलेसम्म अनि नाग भगवान्लाई खुसी पार्नु पर्ने? पर्सिसम्म हो अरे, त्यही भएर भैरवी गाउँतिर दुध सङ्कलन गर्न गएकी छ। पर्सिसम्म महाराज, पर्सिसम्म 200 गाईको दुध सङ्कलन गर्न भैरवीलाई असम्भव छ महाराज। भैरवीको काम तोर तरिकाले अगाडि बढिरहेछ, त्यसैले त्यो भैरवीले त्यो काम गर्न नसक्ला भनेर हामीले भन्नु बेकारको कुरा हो। त्यही त भने हामीले अब के गर्ने? अब हामीले केही गर्नु पर्दैन, त्यो गाउँमा भैरव छ, जे गर्छ भैरवले गर्छ। भने पो गर्छ उसले,
मैले जस्तो आफै कुरा बुझ्ने होइन तिमीले। गर्ला नि गर्ला, एकपटक भैरवलाई पनि जानकारी दिने हो कि? जानकारी चाहिँ गराउनु है महाराज, जानकारी गराउनु, नत्र त त्यसले के गरेर बस्छ। ए मन्दिर गएर आएको, राम्रो गर्यो। अनि बहिनी, भैरवी नाग भगवानकोमा किन गयो कि? नाग भगवानलाई खुसी बनाउनु नि हो त्यस्तै। ए भनेपछि भैरवी नाग भगवानलाई खुसी बनाउनु यो सब गर्दै छिन्? नाग भगवानलाई खुसी मात्र होइन, नाग भगवानले भैरवी दिदीलाई अझै धेरै शक्ति दिनुहुन्छ। अझै शक्ति पाउने रे? शक्ति नै नपाउँदा त्यति धेरै रिसाउँछिन्, अझै शक्ति पाए त झन् के होला। चिन्ता नलिनु त्यो कुरामा, बरु यो प्रसाद लिनु त। यो कस्तो खाले प्रसाद हो नि फेरि? यो खानेकुरा हो के दाइ, खानु न खानु। ऊ माथि मन्दिरमा भगवान्को छेउमा प्रसाद राखिएको थियो, अनि मैले त्यो थोरै खान लागेको थिएँ, मैले चपाउनै सकिनँ, अनि मैले तपाईँलाई ल्याइदिएको। खानु त एकदम राम्रो हुन्छ। के सोचिराख्नु भएको दाइ, खानु नि कुरो कुरो। बहिनी घाँटी चिलायो त मेरो? हो र? अँ कसरी चिलायो? बहिनी यसले त मेरो कामै तमाम गरे जस्तो छ यो खानेकुराले त बहिनी। त्यही त दाइ, तपाईँको डब्लु त भागिरहेछ यताउता, मलाई त डराइसक्यो, अब के हुन्छ होला। बहिनी म एकछिन घाम तापेर आउँछु ल। बहिनी मेरो त घाँटी के भयो, जाऊ त पानी लिएर आऊ। हुन्छ दाइ, म ल्याएर आइहाल्छु पानी। दाइको टाउको पनि कहाँ जानुभयो? कस्तो हल्लिरहेको छ, अनि कहाँ छ त ओकेश बाबु? त्यो कुरा छोडिदिनु, ओकेश दाइले के भइरहेछ, छिटो पानी ल्याउनु। के भन्छ, के भन्छ? अहिलेसम्म दाइको टाउकोलाई के भइसक्यो होला? हजुर आमा छिटो पानी ल्याउनु त। ए बहिनी तिमी अझै यही छौ, पानी ल्याउनु पर्दैन, पानी नल्याएर किन उभिरा? दाइ तपाईँ आइसक्नु भयो, त्यसो भए पानी खाएर जानु नि त, हजुर आमाले ल्याउँदै हुनुहुन्छ। मेरो टाउको एक ठाउँमा बसिरहेको छैन क्या बहिनी, कता कता घुमिरहेछ, तर छिटो पानी ल्याउन पानी। ल ल हजुर आमाले ल्याउँदै हुनुहुन्छ कि, पख्नु न पख्नु। आएको दाइ पनि गइहाल्नु हो। आराध्या तिमी कोसँग बोलिरह? ओकेश दाइसँग। खोइ कहाँ हो ओकेश दाइ? ओकेश दाइ त गइसक्यो। म ल ल म पछि आउँछु, सबै कुरा भन्छु तपाईँलाई, अहिले म गएँ दिन पानी। हेर न, जाने बेला चाहिँ मेरो हिसाबले जान्छ, आउने बेला चाहिँ कतिखेर आउँछ थाहै हुन्न यो टाउको।
ओ ल ल यो कुरा छोडिनु कहाँ गर्न त म पानी भइदिन्छु कहाँ जानु भयो दाइ फेरि कहाँ जानु भयो मैले म आइ सके म आफै खोज्छु ल हुन्छ बल्ल ठिक हो बहिनी बल्ल ठिक हो दाइ हाम्रो घरतिर हेर्नु नि त दिदीहरूले केही उपाय ल्याउनुहुन्छ कि होइन बहिनी यो फेरि कहाँ कहाँ डुल्ला त्यो भन्दा म उतै गएर शिवको बुट्टी दिन्छु शिवको बुट्टीले निको होला कि ल ल दाइ जानु है राम्रोसँग निको हुनु फेरि यसमा मेरो केही गल्ती छैन नि फेरि मलाई पछि दोष लगायो भने बहिनीको गल्ती कहाँ छ र बहिनी यो टाउको केही हुन्न के जस्तो भयो नि म शिवको बुट्टीले निको पारिदिइहाल्छु नि तिमी चिन्ता नलेऊ ल मैले जान्छु ल अब दाइको टाउकोलाई के हुने होला मलाई दोष आयो भने बर्बाद हुन्छ हे प्रभु हे हरिराम कृष्ण जगन् दादा यो के भइरहेछ रुक्मणी तिमी यहाँ तिमी त नागुफा जान्छु भनेकी थियौ होइन र जान्छु भनेकी थिएँ र गएकी पनि थिएँ तर हेर न बिना मैले मेरो आफ्नो कर्तव्य पुरा गर्नै सकिनँ सायद यसपालि मलाई नाग भगवान्ले माफ गरिदिनु होला कि नाग देवताले माफी दिनु होला भन्नाले के तिमीले नाग देवतालाई पूजा नगर्ने निर्णयले के हो र होइन मैले किन त्यस्तो गर्थेँ र यो त नाग कन्याको धर्म नै हो नाग भगवान्लाई पूजा आजा गर्ने उहाँको श्रद्धा गर्ने उहाँलाई दुध चढाउने तर हेर न अब के गरौँ यति धेरै कुरा थाहा छ त अनि किन पूजा नगरे कि त हेर न बिना नागुरले मलाई दुध पान र दुध सङ्कलनको लागि अनुमति नै दिनु भएन ला हो र उहाँ पनि नाग देवताकै एउटा रूप होइन र अनि उहाँले किन यसो गर्नुभयो विनाश हुने बेलामा मानिसहरूको मस्तिष्कमा कुविचारले राज गर्छ भन्छन् सायद त्यही नै होला उहाँ त नाग भगवान्को भक्त त्यही माथि नागलोकको शक्ति पनि पाउनु भएको छ उहाँले किन यस्तो गर्नु होला र उहाँले त गर्न सक्नु हुँदैन तर उहाँलाई परिचालन गर्ने त्यो व्यक्ति जन्म जाती राक्षस गुण लिएर जन्मेकी होला त्यही भएर यस्तो भइरहेको छ को हो त्यस्तो जसले नागगुरुलाई नै आफ्नो बसमा पारेर नचाहिने काम गराउँदैछ हो यो कौशिकाले अहिले नागगुरुलाई आफ्नो माझमा पारेर नचाहिने कामहरू गर्न लगाइरहेकी छिन् तर यो नागगुरुलाई योबारे पत्तो नै छैन मलाई शङ्का त लागिरहेको थियो त्यही कौशिका होला भनेर अब के गर्ने त रुक्मणी त्यो कौशिकालाई कसरी हुन्छ नाग गुफाबाट बाहिर निकाल्नु पर्यो हुन्छ पहिला भैरवीको भाकल पो पुरा गर्ने हो कि ल ल त्यसको लागि त भैरवीलाई म पनि मद्दत गर्छु नि तर एकचोटि आमालाई भेटेर आउँछु है ल ल भयो आमा त्यति भयो हुन्छ भगत नानी नारायण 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 काका सन्चै छ घरतिर सबैजनालाई एकदम ठिक छ काका तपाईँलाई कस्तो छ मेरो त ठिकै छ भगवती नानी अनि यो हातमा खाली लोटा लिएर कता हिँडेको नि ए लोटा म त भैरवीको दुध छोडेर आएको काका भैरवीको घरमा दुध छोडेर आएको रे अनि किन छोड्नु पर्यो नि भैरवीको घरमा दुध ला काका तपाईँलाई थाहा छैन र भैरवीले गाउँलेहरूको शान्तिको लागि नाग भगवान्लाई दुध पान गराउने रे त्यही पनि एउटा गाईको हो र 200 गाईको यदि भैरवीले यो काम गर्यो भने त भैरवीको हाई हाई हुन्छ है काका हुन्छ होला अनि भगवती नानी अनि त्यत्रो धेरै 200 गाईको दुध खोज्न सम्भव छ त मनले चाह्यो भने किन नहुनु काका राम्रो काम गर्ने मान्छेलाई त भगवान्ले नै साथ दिन्छ त्यसैले यस्तो बेला हामी सबैले साथ दिनुपर्छ होइन र काका त्यो त भैरवीको लागि दुध खोज्ने होइन दुध खोजिरहेको ठाउँमा गएर भड्काउने होइन हाम्रो महाङ्काल महाराजले त्यो भैरवलाई किन काम लाउन सकिबक्स्या छैन यसरी त त्यो भैरवीले नाग देवतालाई खुसी बनाइहाल्छन्
के गर्ने होला त? पल्लो गाउँतिर पनि छैनन्, पल्लो गाउँतिर पनि छैनन्, होइन यिनीहरू छन् कहाँ कहाँ गएर भन्ने होला त? तिमी यहाँ के गर्दैछौ? गाउँमा के भइरहेछ थाहा छ तिमीलाई? हजुर महाकालज्यू, कस्तो के हुँदैछ भन्नुभयो हजुरले? भैरव, त्यो भैरवे भन्नेले गाईको दुध जम्मा गर्दैछ रे, यसको विषयमा तिमीलाई जानकारी छ कि छैन? किन नहुनु महाराज, भैरवे अहिले तिन पिप्ले गाउँमा गएकी थिए, त्यहाँबाट उसले 28 गाईको दुध लिएर आउँथे र अहिलेसम्म भैरवी घरमा 159 गाईको दुध जम्मा भइसकेको छ महाराज। अरे वाह, भैरवले त एक एकर जागिर लिइरहेछ महाराज। त्यही त भनेको महाराज, मलाई पनि विश्वासै लागेको छैन भैरवले यति गहिरासम्म गरेर काम गर्छ भनेर। भैरवले कुनै पनि काम हतपत लिँदैन, यदि कुनै काम लियो भने मनदेखि ध्यान दिएर गर्छ। भैरव, तिमीले दुध जम्मा भएको मात्रै देख्यो, त्यो दुधको भाँडो नाग देवताको पुगेको भए के हुन्थ्यो थाहा थियो तिमीलाई? महाराज, भैरवले जति शक्ति पाए पनि नाग शक्ति नै पाउने हो, तर नाग शक्तिलाई दैव्य शक्ति र प्रेय शक्तिले आफ्नो बसमा ल्याउन सक्छ महाराज। तर अहिलेसम्म तिमीले किन बसमा पार्न सकेको छैनौ त? किनकि भैरवीसँग नागमणि छ महाराज। हो, मैले पनि त्यही भन्दैछु, दुश्मनलाई कहिले सानो सोच्नुहुन्न। जब एउटा नागमणिले यति गाह्रो बनाउन सक्छ भने अरू शक्ति थप्यो भने के होला? योभन्दा जटिल समस्या नहोला भनेर भन्न सक्दैन महाराज। जतिसुकै जटिल समस्या आए पनि म हल गर्नेछु, भन्नुहोस् मैले के गर्नु पर्यो? त्यो भैरवीले जम्मा गरेको दुध सबै नष्ट गरिदिए। यदि मैले भैरवीले जम्मा गरेको दुध पोखेँ भने भैरवीले के सोच्छिन्? हजुरआमाले के सोच्नुहुन्छ? भैरव, के भयो? महाराज, त्यो दुध कसरी पोख्ने भनेर सोच्दैछु। भोलिसम्ममा दुध पोखाएर त्यो भैरवीको स्वप्न टुटेको हेर्न चाहन्छु म। तर महाराज एउटा, भैरव तिमी अरू केही नसोच, महाकाल कसरी खुसी हुन्छ त्यो मात्रै सोच। सेनापति सेना प्रमुख जाउँ हिँड। बल्ल 200 गाईको दुध पुऱ्याउन सक्यो रुक्मिणी। भैरवी, तिमीले त आफ्नो नाक कन्याको धर्म पुरा गर्यौ, तर हेर न, मैले त त्यो चुरेलले गर्दाखेरि नाक कन्याको नाग धर्म पनि पुरा गर्न पाइनँ। केही छैन रुक्मिणी, यही दुध लगेर जाऊ न त, आखिर तिमी गए नि म गए नि एउटै त हो, आखिर नाग भगवान्लाई खुसी बनाउनु त हो नि, होइन र? ओहो भैरवी, तिमी कस्तो उदार अनि ठुलो हृदयको छ है। ल, तिमीलाई म केही कुरामा फेरि यति धेरै ठुलो हृदय कि लाग्यो? यही के भैरवी, तिमीले यति धेरै मेहनत गरेर दुध जम्मा पार्यौ, फेरि यो दुध मलाई नै चरो भन्छ। तर हेर भैरवी, यसको आधिकारिक व्यक्ति भनेको तिमी नै हो, बुझ्यौ? होइन रुक्मिणी, नाग कन्याहरू सबै एउटै हुन्, हाम्रो धर्म भनेको नाग भगवान्लाई खुसी बनाउने हो र सबैको रक्षा गर्ने हो, सबैको मनमा शान्ति ल्याउने हो, र यसमा व्यक्तिगत स्वार्थ के का लागि? तिमीले ठिक भन्यौ, अनि भोलि जाने हो नि होइन? फेरि दिउँसो जानु मिल्दैन, कतिखेर जान्छौ? भोलि बिहान शिवको मन्दिर जान्छु, अनि त्यहाँ गएर प्रसाद लिएर आउँछु, त्यसपछि बेलुका नै पहाड चढ्ने यात्रा सुरु हुन्छ। अनि भैरवी, त्यत्रो लामो टाढा पहाड जानुपर्छ, खालि कुटै जानुपर्छ, अनि नाग शक्ति प्रयोग गर्छु कि खालि कुटै जान्छौ? नाग शक्ति होइन, भैरवीले पाएको शक्ति प्रयोग गर्छु, र यसपालि भैरवीले नाग भगवान्लाई खुसी बनाउन अन्तर्दृष्टि यानि कि आँखामा पट्टी बाँधेर त्यो पहाड चढ्ने योजना बनाएकी छ। आँखामा पट्टी बाँधेर पहाड चढ्ने रे? हेर भैरवी, यो त चुनौतीपूर्ण यात्रा हो, मलाई त यो असम्भव लाग्यो। तर यो भैरवीको लागि असम्भव भन्ने कुरा केही पनि छैन, किनकि यो भैरवीसँग दृश्य मात्र होइन अदृश्य शक्ति पनि छ, र त्यो शक्ति देखाउने बेला आइसकेको छ। त्यो दुधको भाँडो कसरी फुटाउने होला? फुटाउनुभन्दा अगाडि त्यो दुध कहाँ छ त्यो कुरा जान्न जरुरी छ।
कहाँ राखिन् त दुध भैरवीले? यो कुरा बहिनीलाई थाहा होला। बहिनी बहिनी शुभ प्रभात दाई, शुभ प्रभात, अनि तपाईँको टाउको हाल ठिक छ कि छैन? बहिनी कुनै कुनै बेला चिप्लिन खोजिरहेको थियो तर अहिले नियन्त्रणमै छ नि बहिनी। त्यसो भए राम्रो दाई, धेरै राम्रो। अनि तपाईँसँग समय छ कि नै? समय भएको भए देउरालतिर घुम्न जाऊँ न। बहिनी देउराल जाने कुरा भन्दा पनि मलाई तिमीसँग एउटा कुरा सोध्नु पर्ने थियो, थाहा छ होला त तिमीलाई? के कुरा हो दाई, भन्नु न। भैरवीले गाईको दुध जम्मा पार्न भ्याइन् त कि मैले सहयोग गरिदिनु पर्छ? पर्दैन दाई, पर्दैन, दिदीले त दुध जम्मा पारिसक्नुभयो। अब नाग भगवानकोमा जाने तयारी गर्दै हुनुहुन्छ, त्यसैले शिव भगवानकोमा जानुभएको छ। ए हो र, कतिखेर जानुभयो नि शिव मन्दिर? म नउठ्दै रूपन्डी दिदी र भैरवी दिदी शिव मन्दिर जानुभएको छ। मैले कम्त रिस उठेन, बरु तपाईँ पनि हेर्नु न मन्दिर जाने बाहनामा मैले तपाईँलाई उहाँहरूसँग भेटेको छु। बहिनी शिवालय पछि जाउँला, त्योभन्दा पहिले मलाई तिमीले एउटा कुराको मद्दत गर्नु पर्यो। के कुराको मद्दत हो भन्नु न, म तपाईँलाई सहयोग गरिहाल्छु नि। बहिनी यो 200 गाईको दुध कस्तो रङको हुन्छ, के हुन्छ हेर्न मन लाग्थ्यो, देखाइदिन सक्छौ? जतिवटा गाईको दुध भए पनि सेतै त हुन्छ नि दाई। सेतो त हुन्छ तर नाग भगवान्लाई चढाउने दुध निलो भइसक्छ रे, यो कुरा तिमीलाई थाहा छ कि छैन? ला हो र, घरतिरै जाऊँ न त, घरमा दुध छ, कति निलो भएको छ, हेर्न जाऊ। भैरवहरूले लान छुटाए नि, म लगिदिइहाल्छु नि हजुरआमा। हजुर जस्तो बुढी मान्छेले किन दुःख पाउनुहुन्छ, खैलाउन। ल ल बाबु, राम्ररी लिएर जानु, भैरवले ज्यान लगाएर खोजेको दुध हो। हजुरले चिन्तै लिनु पर्दैन आमा, म सकुशल यो दुध पुर्याइहाल्छु। दाई तपाईँले दुध त निलो हुन्छ भन्नुभएको थियो त, खै हेर, राति हुन्छ के बहिनी, राति हुन्छ, अहिले हुँदैन, अहिले जाउँ है। हुन्छ हजुरआमा, मेरो साथी ओकेश दाईले तपाईँको काम गर्नुहुन्छ नि। गर्नुहुन्छ ल, जान्छ है, ल राम्रो।